म दुर्गा खरेल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति प्रवक्ता मसित हुनुहुन्छ श्री एसएम प्रधान अनि श्री नवीन गुरुङ उहाँहरू पनि दुई जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ धेरै दिन भयो हजुरहरूसँग यसरी साक्षात्कार नगरेको कुराकानी नगरेको त्यसैले आज तपाईँहरू समक्ष फेरि म उपस्थित भएको छु यस वर्ष हामीले थुप्रै उतार चढावहरू दार्जिलिङमा देख्यौँ विशेष गरेर दार्जिलिङ नगरपालिकाको चुनाव भयो त्यस पछाडि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव भयो अनि चुनावमा सबै पार्टीहरूले आफ्नो आफ्नो सहभागिता जनाए तर यसपल्ट अचम्मको कुरो के भयो भनेदेखि अघि अघि जुन प्रकारले चुनाव हुन्थ्यो जुन प्रकारले एउटा कस्तो एउटा नराम्रो प्रतिद्वन्द्विता गरिन्थ्यो यसपल्टको चुनावमा त्यस्तो प्रकारको परिवेश आएन यहाँ म नै साक्षी भएको छु कि हामी अर्को पार्टीका क्यान्डिडेटहरूलाई भेट्दाखेरि हाम्रा पार्टीका क्यान्डिडेटहरूले उनीहरूलाई बधाई अनि शुभकामना दिएको प्रथमचोटि देखियो एउटा सौहार्दपूर्ण वातावरणमा चुनाव सम्पन्न भयो अनि त्यसमा जित कसको भयो भन्नुहुन्छ होला तपाईँहरू भने नगरपालिका क्षेत्र दार्जिलिङमा दार्जिलिङका जनता अनि उहाँहरूको परिवारको जित भयो भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एरिया जति पनि छ जिटिए एरियामा त्यहाँका मतदाताहरू अनि मतदाताहरूसित संलग्न जति पनि परिवार हुनुहुन्थ्यो उहाँहरूको जित भयो त्यस पछाडि जित भयो त्यस चुनावलाई यति शान्तिपूर्ण सुरक्षित रूपमा अनि सौहार्दपूर्ण रूपमा चलाउने अनि त्यसमा भाग लिने अनि प्रतिद्वन्द्विता गर्ने जति पनि पार्टीहरू हुनुहुन्छ उहाँहरूको जित भयो दार्जिलिङमा आज श्रीमान अजय एडवर्डको नेतृत्वमा नगरपालिका गठित भएको छ भने जिटिएमा श्रीमान अनित थापाको नेतृत्वमा बोर्ड फर्म भएको छ या सभा जुन चाहिँ हुनुपर्ने हो त्यो गठित भएको छ अनि अहिलेको परिप्रेक्ष्यमा राम्ररी हेर्दाखेरि के भयो भनेदेखि हामीमा प्रतिद्वन्द्विता थियो अनि राजनीतिक पार्टीहरूमा प्रतिद्वन्द्विता रहनुपर्छ पनि त्यो स्वस्थ लक्षण हो तर यहाँ इलेक्सन पछि या इलेक्सन अघि जुन प्रकारको एउटा परिवेशको सृजना भयो त्यसमा हामी आफू मात्र श्रेय लिँदैनौँ हाम्रा अध्यक्ष महोदय अनित थापाले आफ्नो पक्षबाट प्रयास गर्नुभयो त्यस्तै विभिन्न पार्टीका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो पक्षबाट प्रयास गर्नुभएर दार्जिलिङमा एउटा शान्ति सुरक्षा अनि सद्भावनाको माहौल बनाउनु भएको छ त्यसको लागि म सम्पूर्ण राजनीतिक दलहरू अनि सम्पूर्ण जनताहरूमा म बधाई दिन चाहन्छु यसको सुरुवात हाम्रो सौहार्दताको सुरुवात भयो 20 अगस्तको दिन जब भाषा मान्यता दिवस यहाँ पालन गरियो त्यस भाषा मान्यता दिवस एउटा अचम्मको प्रकारले त्यसमा परिस्थिति सृजना भयो त्यसमा दार्जिलिङ नगरपालिका अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दुईवटा मिलेर जुन प्रतिद्वन्द्वी दलहरूले गठन गरेका निकायहरू थिए तिनीहरू मिलेर एउटा संलग्नता देखाएर एउटा सहभागिता देखाएर त्यसलाई एकदमै सफलतापूर्वक सम्पन्न गरे त्यस पछाडि आयो दसैँ फुलपाती फुलपातीमा हामीले देख्यौँ त्यहाँ यो पार्टी त्यो पार्टी या म नेता या त्यो नेता भन्ने प्रकारको कुनै पनि भावना थिएन हाम्रा सभासदहरू डम्फोको तालमा नाच्दै थिए भनेदेखि हाम्रा पार्टीका चेयरम्यान श्रीमान अजय एडवर्ड अनि उहाँका सहयोगीहरू हुन् उहाँका अनुयायीहरू सबैजना आफ्नो वेशभूषामा सजिएर आएर एउटा रमाइलो परिवेश त्यहाँनिर सृष्टि गरेका थिए अनि यसको प्रभाव के पर्यो भनेदेखि सानसाना आउँदै गरेका हाम्रा भाइ बहिनीहरू जतिजना छन् उनीहरूले जुन बुझ्थे कि राजनीति भनेको सायद दङ्गा फसाद गर्नु नै होला राजनीति भनेको एकाअर्कालाई होच्याएर बोल्नु नै होला या राजनीति भनेको एकाअर्काको पछि लाग्नु नै होला भन्ने जुन प्रकारको एउटा उनीहरूमा एउटा इम्प्रेसन परेको थियो त्यो इम्प्रेसन पनि यस वर्ष सबै पार्टीहरू मिलेर यसलाई हटाउन सके अनि हटाउन सक्षम भएका छन् अनि यसको निम्ति पनि म सम्पूर्ण पार्टीहरू जसले यस शान्तिको सुरक्षाको माहौल तयार गर्नुको निम्ति यहाँ दार्जिलिङलाई उहाँले माया गर्नुभयो उहाँहरू सबै सबैलाई फेरि पनि बधाई दिन चाहन्छु अब फेरि हामी दसैँ सक्यौँ दसैँमा अलिकति मेरो अस्वस्थताले गर्दाखेरि तपाईँहरूसित म साक्षात्कार हुन सकिनँ तर अब हामी दिवाली पर्व आएको छ हाम्रो देउसी पर्व आएको छ
अनि हाम्रो भाइ टीका आएको छ अनि दार्जिलिङ यस्तो मलाई लाग्छ एउटा यस्तो थलो जानेले सम्पूर्ण जात जाति अनि विभिन्न संस्कृति विभिन्न धर्मका मानिसहरू एक थलोमा आइवरिकन यसलाई एउटा कल्मिनेट गरेर एउटा स्वच्छ सोसाइटी एउटा स्वच्छ परिवेश निर्माण गर्ने जग्गा हो र आउँदो दिनहरूमा पनि हामी त्यस्तै परिवेशको आशा राख्छौँ यहाँनिर दार्जिलिङमा त्यस्तै परिवेश त्यस्तै प्रकारको एउटा सांस्कृतिक जुन चाहिँ उपज अहिले आएको छ त्यही सांस्कृतिक एउटा सद्भावनाको हामी आशा राख्छौँ अनि अर्को आशा राख्छौँ दार्जिलिङमा शान्ति सुरक्षा अनि सद्भावना सधैँ सधैँ बनिरहोस् भन्ने आशा राख्छौँ अनि छठ पूजा आउँदैछ हामी दार्जिलिङमा हाँसेल हुसेलमा पनि हामीले नै सहभागिता दिएर हाँसेल हुसेल गर्छौँ या ईदमा हामी एकाअर्कालाई मुबारकबाद दिन्छौँ या छठ पूजामा पनि हाम्रैहरूले व्रत बस्छन् पूजा गर्छन् अनि आउँदै गरेको जुन चाहिँ यी पर्वहरू छन् यी पर्वहरूमा म तपाईँहरूको निम्ति सबैको निम्ति प्रार्थना गर्छु ईश्वरले तपाईँहरू सबै सबैलाई सुख शान्ति समृद्धि दिउन् अनि आउने दिनहरूमा हामीले चिताएको जुन चाहिँ दार्जिलिङ छ हामीले सोचेको दार्जिलिङ जुन चाहिँ छ या हामी जहिले पनि भन्ने गर्छौँ दार्जिलिङको गरिमा जुन चाहिँ फर्काइ ल्याउनुपर्छ भन्ने अनि तपाईँहरू सबैले सम्पूर्ण जनताले सम्पूर्ण राजनीतिक दलहरूले त्यो गरिमा फर्काइ ल्याउनको निम्ति जुन प्रयास राख्नुभएको छ त्यसको निम्ति तपाईँहरू सबैलाई फेरि पनि म बधाइदिँदै आउँदो दिनहरूमा यो हाम्रो जुन चाहिँ शान्ति सुरक्षा अनि सद्भावना छ त्यो अक्षुण्ण रहोस् आउँदो दिनहरूमा हामी सबै मिलेर दार्जिलिङको निम्ति यो पहाडको निम्ति जिटिएचको क्षेत्रको निम्ति अनि दार्जिलिङ सम्पूर्णको निम्ति हामीले राम्रो काम गर्न सकौँ अनि यसपल्ट हामीले थुप्रै विषम परिस्थितिहरूमा चिया कमानको समस्या थियो अनि थुप्रै थुप्रै समस्याहरू आउँदाखेरि पनि हामीले एउटै कुरोलाई ध्यानमा राख्यौँ कि वार्ताको माध्यमबाट बातचितको माध्यमबाट समस्याको समाधान हुन्छ भन्ने हामीले जुन चाहिँ आशा राख्यौँ अनि त्यो आशा एउटा साँच्चै नै त्यो सत्यतामा परि अनुरूप सत्यतामा परिणत पनि भयो अनि अब आउँदो पञ्चायत इलेक्सन छ पञ्चायत इलेक्सनमा पनि हामी सबैले यसरी नै सौहार्दपूर्ण वातावरणमा इलेक्सनमा भाग लिनुहुन्छ मतदानमा भाग लिनुहुन्छ अनि अर्को कुरो के छ भनेदेखि जुन तपाईँहरूले आजसम्म एउटा दार्जिलिङले भनौँ या दार्जिलिङमा तपाईँहरूले गर्दाखेरि एउटा जुन चाहिँ उदाहरण राख्नुभएको छ तपाईँहरूले यो उदाहरणलाई अघि बढाएर लानुहुनेछ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी सधैँ नै एउटा शान्ति सुरक्षाको निम्ति काम गर्ने एउटा दृढता लिएर जन्मेको पार्टी हुँ अनि अर्को खुसीको कुरो तपाईँहरूलाई यो पनि दिन चाहन्छु कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अहिले सेन्ट्रल इलेक्सन कमिसनसित हाम्रो रेजिस्ट्रेसन पनि भइसकेको छ अनि आउँदो दिनहरूमा यो चुनावहरू लड्नको निम्ति हामीलाई त्यस्तै धेरै सहयोग पनि गर्छ यसको निम्ति म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्यहरूमा म बधाई चढाउन चाहन्छु अनि अब आउँदो इलेक्सनको निम्ति हामी काम गर्नपट्टि लाग्ने नै छौँ अनि त्यसरी नै सबै पार्टीहरू त्यसमा निश्चय नै सहभागिता जनाउनेछन् काम गर्नेछन् त्यसले गर्दाखेरि हामी अब आउँदो दिनहरूमा एउटा शान्तिपूर्ण वातावरण सौहार्दपूर्ण वातावरण अनि सद्भावको सद्भावनाको वातावरण लिएर हामी अघि बढ्नेछौँ अनि तपाईँहरूले हामीलाई सधैँ सहयोग गर्नुभएको छ अनि हामी पनि तपाईँहरूलाई सहयोगको एउटा वचन दिँदै तपाईँहरूलाई बधाई दिन चाहन्छौँ शुभकामना दिन चाहन्छौँ अनि हाम्रा सम्पूर्ण जनतामा हामी दीपावली भाइ तिहार छठ पूजा अनि धेरै टाढै भए पनि क्रिसमसको निम्ति पनि बधाई अनि शुभकामना दिँदै तपाईँहरूसँग बिदा लिन चाहन्छु धन्यवाद सुन्नुहोस् न यो जुन चाहिँ अब केही दिनपछि नै यो कालिम्पोङ मिरिक र यो खरसाङको नगरपालिका चुनावको लागि केही यहाँका क्षेत्रीय राजनीतिक दलहरू तयारी है तयार तम्बरमा लागि परिरहेछ तपाईँहरूको पार्टी पक्षबाट के कस्तो तयारीहरू चलिरहेछ होइन अब जब चुनाव आउँछ तब त राजनीतिक पार्टी तयारी हुनै पर्नेछ तर अब यसले के गर्छ भनेदेखि यसलाई यसको प्रोसेस त नोटिफिकेसन पछि सुरु हुन्छ अनि नोटिफिकेसन सुरु भएपछि हाम्रो कस्तो स्ट्राटेजी हुने हो हामी कसरी चाहिँ त्यो चुनावहरू लड्छौँ अनि कसरी त्यसलाई फेस गर्छौँ हामी त्यसको अलग्गै हामी एउटा कार्यरूप हामी बनाउनेछौँ जस्तो अहिले हामीले यो पञ्चायत चुनावलाई मध्यनजर राखेर हामीले कतिवटा कमिटीहरू फर्म गरेका छौँ अनि विशेष गरेर हाम्रा सदस्यहरूलाई त्यसमा संलग्न गराएर अहिलेदेखि काम गर्नुपर्ने हो भने हामीले सानो काम सुरु पनि गरेका छौँ